मंगोल अनलाइन टिभी। धन्यवाद सागर भाइलाई। सभाध्यक्ष महोदय, आज 26औं विश्व मूलवासी दिवस मनाइरहनु हुने, देश विदेशमा रहेर पनि भव्य र सभ्यताका साथ मनाइरहनु हुने, आफ्नो देशको निमित्त, अधिकारको निमित्त, अस्तित्व संघर्ष गरेर फाँसी जान पनि गर्व गर्ने विश्वका जिउँदा मूलवासी वीर योद्धाहरूलाई म आजको 26औं विश्व मूलवासी दिवसको उपलक्ष्यमा शुभकामना साथै जय मंगोल भन्न चाहन्छु। जय मंगोल। र मंगोल नेशनल अर्गनाइजेसनले लडेको राजनैतिक लडाई भनेको एउटा रहस्यमय लडाई हो। अस्तित्वको लडाई भनेको के हो, सर्वप्रथम त्यो बुझ्न हामीले आवश्यक छ। र अस्तित्व भनेको चाहिँ, अस्तित्वको लडाई भनेको चाहिँ त्यो अन्तिम स्टेपको लडाई हो, जसलाई धर्मको लडाई पनि भनिन्छ। धर्मको लडाई भनेको, एउटा धर्मको लडाई भनेको सत्यको लागि लडाई भन्ने बुझिन्छ, र अधर्म अर्को लडाई चाहिँ अधर्मको हुन्छ। त मंगोल नेशनल अर्गनाइजेसनले लडेको जुन राजनीतिक लडाई छ त्यो चाहिँ अस्तित्व प्राप्तिको निमित्त लडेको राजनीतिक लडाई हो। त मंगोल नेशनल अर्गनाइजेसनले अस्तित्व प्राप्त अर्थात् मंगोल नेशनल अर्गनाइजेसनको राजनीतिक लडाई कहिले टुङ्गिन्छ त भन्ने कुराहरू पनि आउँछ। र यसमा चाहिँ जस्तै लोकतन्त्र अर्थात् गणतन्त्र, यो चाहिँ त्यो अस्तित्व प्राप्तिको निमित्त पहिलो ढोका मात्रै हो। पहिलो ढोका मात्रै हो, अर्थात् पहिलो सिडीको पहिलो खुड्किलो हो। त्यसपछि भित्र जानुपर्छ। भित्र गइसकेपछि, लोकतन्त्रको ढोका खोलिसकेपछि, त्यो ढोकाबाट भित्र छिरिसकेपछि मात्रै हामीले 5 वटा अधिकारका ढोकाहरू खोल्नुपर्ने हुन्छ। ती 5 वटा ढोकाका अधिकारहरू मंगोल नेशनल अर्गनाइजेसनको झन्डामा तपाईहरूले देख्नु सक्नुहुन्छ। जस्तो तारा छ, 5 कोणे तारा छ। त्यो 5 वटा कोण भएको ताराले के बताउँछ त भन्दाखेरि हामी 5 वटा अधिकारबाट आफ्नै देशमा वञ्चित भएका छौँ, लुटिएका छौँ। त्यो 5 वटा अधिकारहरू, राजनैतिक अधिकार, एउटा शैक्षिक अधिकार, एउटा धार्मिक अधिकार, एउटा सांस्कृतिक अधिकार र एउटा सामाजिक अधिकार, यो 5 वटा अधिकार प्राप्त भइसकेपछि मात्रै अस्तित्व प्राप्त हुन्छ, अस्तित्वमा बाँच्न सकिन्छ। तर यो 5 वटा कुराहरू अर्थात् यी 5 वटा अधिकारहरू नपाउन्जेलसम्म अस्तित्वविहीन भएर, मान्छेको रूपमा मान्छे नभएर, मान्छेको रूपमा अधिकारविहीन पशु जस्तै भएर बाँच्नुपर्ने हुन्छ। यसकारणले यो अस्तित्वको लडाईँमा, अस्तित्वको निमित्त अधिकार माग्दाखेरि, यो 5 वटा अधिकारहरू माग्दाखेरि कसैले साम्प्रदायिक भन्छन् भने त्यो गलत हो। त्यो साम्प्रदायिकता हुँदैन। आफ्नो अधिकारको लागि माग गर्दाखेरि, लड्दाखेरि
साम्प्रदायिक हुँदैन। तर यो अधिकार माग्नेलाई, अधिकार खोज्नेलाई, जसले अधिकार खोजेका छन् अर्काको, ऊ चाहिँ खासमा साम्प्रदायिक हो। जसले अधिकार खोजिरहेको छ, अर्काको अधिकार अर्थात् अर्काको अस्तित्व चाहिँ खोज्नु हुँदैन, मास्नु हुँदैन। तर आफ्नो अधिकार माग्दाखेरि, आफ्नो अधिकारको लागि लड्दाखेरि चाहिँ त्यसलाई साम्प्रदायिकता बनिँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन पहिलो गेट त भर्खर खुलिँदैछ, पहिलो गेट भनेको मेन ढोका हो। त्यो मेन ढोका खोलिसकेपछि मात्रै भित्र 5 वटा ढोकाहरू छन्। त्यो 5 वटा ढोकाहरू हामीले जबसम्म खोल्न सक्दैनौँ तबसम्म अस्तित्वको लडाईँ पुरा हुँदैन। अस्तित्वको लडाईँ जारी नै रहन्छ। र जुन कुनै पनि शब्दको, जस्तै हामीले इन्डिजिनस डे भनेर संसारले नै मान्यता दिएको कुरो, संसारमै इन्डिजिनस डे भनेर चाहिँ मनाइरहेका छन्। तर नेपालमा त यहाँका शासकहरूले आदिवासी इन्डिजिनसको अर्थ र परिभाषालाई चाहिँ कसरी अर्थाइदिएको छ भन्दाखेरि आदिवासी दिवस भनेर चाहिँ उनीहरूले चाहिँ गलत किसिमले चाहिँ मनाउन लगाइरहेको छ। कुनै पनि शब्दको अर्थ हुन्छ, कुनै पनि शब्दले अर्थ बोकेकै हुन्छ, त्यो अर्थले असर बोकेको हुन्छ। जस्तै जनजाति एउटा शब्द भयो, मूलवासी एउटा शब्द भयो, मङ्गोल एउटा शब्द भयो, आदि मूलवासी एउटा शब्द भयो। र यो शब्दको अर्थ छ। त्यो अर्थले चाहिँ के बोकेको हुन्छ भन्दाखेरि असर बोकेको हुन्छ। त्यो असर भनेको सकारात्मक असर पनि बोकेको हुन्छ, नकारात्मक असर पनि बोकेको हुन्छ। जस्तै जनजातिले के असर बोक्यो र कसको लागि चाहिँ सकारात्मक असर बोक्यो र कसको निमित्त चाहिँ नकारात्मक असर बोक्यो। यहाँका मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ जनजाति भन्ने शब्दले चाहिँ के असर, नकारात्मक असर बोक्यो। त्यो जनजाति शब्दले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई, नेपालका मूलवासी मङ्गोलहरूलाई चाहिँ उत्थान होइन पतन गराउने नकारात्मक असर बोक्यो। त मङ्गोल शब्द, जुन मङ्गोल शब्द छ, त्यो त यहाँका मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ उत्थानको र सकारात्मक असर बोकेको शब्द र अर्थ भयो। तर यहाँका हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूको निमित्त चाहिँ फेरि त्यो मङ्गोल शब्दले चाहिँ नकारात्मक असर बोक्यो। यस कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, अब संसारमा त मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूले जुन एउटा मूलवासी भन्ने शब्द खोजेर पत्ता लगाएर होइन र मङ्गोल भन्ने शब्द उहाँले सुरुवात गर्नुभयो। मङ्गोल भन्ने शब्द त बिर्सिसकेका थिए मङ्गोलहरूले, तर आवश्यक पनि थिएन। कसलाई आवश्यक थिएन भन्दाखेरि जो समृद्धशाली विकसित मङ्गोल मुलुकहरू छन् उनीहरूलाई आवश्यकता पनि परेन मङ्गोल भन्ने शब्द। मङ्गोलहरूको एकता हुनुपर्छ, मङ्गोलवाद पनि आवश्यक छ यो संसारमा भन्ने कुरा उनीहरूलाई आवश्यकता नै परेन। तर जुन मुलुक चाहिँ मङ्गोलहरूको थियो, नेपाल भए, भारत भए, यी देशका मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो अधिकार गुमाउनु परेको हुँदाखेरि, आफ्नो देश गुमाउनु पर्दाखेरि चाहिँ मङ्गोल शब्दको फेरि आवश्यकता पर्यो। डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल शब्द चाहिँ उहाँले
विस्फोटन गरिदिनु भयो, मङ्गोल शब्द विस्फोटन गरिदिनु भयो। यस कारणले चाहिँ अनि आदिवासी भन्ने शब्द हेर्नुहोस् र जनजाति भन्ने शब्द, आदिवासी शब्द चाहिँ कसले चाहिँ नवरण गरिदियो त भन्दाखेरि त्यस बेलाको तथाकथित एमालेको सम्मेलनले, एमालेको विराटनगरको सम्मेलनमा हैन यहाँका मूलवासी मङ्गोलहरूलाई राज्य सत्ताबाट चाहिँ वञ्चित गराउनको लागि, आफूहरू शासक हुनको लागि, यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ शासित बनाइराख्नुको लागि एउटा षड्यन्त्रको रूपमा त्यो शब्दजाल फ्याँकिदियो। फेरि जनजाति शब्द, त्यो जनजाति शब्द फेरि कहाँबाट नवरण गरियो त भन्दाखेरि गोरखपुर, इन्डियाको गोरखपुरबाट त्यहाँ दरबारिया समर्थक मसल र दरबारीहरू मिलेर एउटा सम्मेलन गर्यो। त्यो सम्मेलनबाट चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई पतन गराउनको लागि, शासन सत्तामा पुग्न नदिनको लागि, दबाइराख्नुको लागि चाहिँ उनीहरूले जनजाति भन्ने एउटा शब्द मङ्गोलको ठाउँमा जनजाति शब्द ल्याइदियो र मूलवासीको ठाउँमा चाहिँ आदिवासी ल्याइदियो उनीहरूले। त उनीहरूले चाहिँ हाम्रो हितको लागि सम्मान गरेर, यहाँका मूलवासी मङ्गोलहरूको निमित्त सम्मान गरेर, इज्जत गरेर उनीहरूले त्यो शब्द ल्याएको होइन। त्यो त अपहेलना गरेर, नास्युन् मास्युन् यिनीहरू भनेर त्यो शब्दजालको रूपमा त्यो शब्दले त्यस्तो अर्थ बोकेको हुन्छ। त्यो अर्थले चाहिँ असर के पुर्यायो भन्दा त जनजाति र आदिवासी भन्ने शब्दले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई त उठ्नै नदिने, बिउजुनै नदिने, पतन गराउने खालको चाहिँ बोक्यो। त्यो त्यो हतियारको रूपमा, षड्यन्त्र रूपमा त्यसरी आयो। र डाक्टर गोपाल गुरुङज्यूले जस्तै हामीलाई यहाँका मूलवासी मङ्गोलहरूलाई यहाँका शासक बाहुन छेत्रीहरूले सम्मान गर्ने, सत्कार गर्ने, इज्जत गर्ने भन्ने कुरो त हामीले नचिताउँदा नि हुन्छ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ जस्तो महान व्यक्ति जो राजनीतिज्ञ थिए, विद्वान थिए, पढे लेखेका थिए, त्यो उहाँले एउटा पुस्तक लेख्दा त के गरे त भन्दाखेरि यो जान्ने भयो, यो चाहिँ बाठो भएर निस्क्यो, यसलाई जेलभित्रै सड्याउनु पर्छ भनेर 3 वर्ष जेल हाल्नेहरूले 5 वर्षसम्म भूमिगत भएर बाँच्नुपर्ने गरी खेद्नेहरूले र उहाँ पत्रकार लेखक हुँदाखेरि त्यति दुःख पाउनुभयो र पत्रकार हुँदाखेरि के दुःख पाउनुभयो भन्दाखेरि नेपालका पत्रकारहरूलाई सरकारले जाऊ मनाङ र मुस्ताङमा सर्वे गरेर आऊ भनेर पठाउँदाखेरि त्यो पत्रकारहरूको ग्रुपमा पत्रकार भएर वरिष्ठ पत्रकार हुनुहुन्थ्यो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू। त्यो उहाँ पनि जानुभयो सँगै त्यो बाहुन छेत्री पत्रकारहरूको हुलमा। त्यहाँ उहाँलाई देखेर त्यो बाहुन छेत्री पत्रकारहरूले खिचिटिउरी गरे, गुरुङजी त कसरी पत्रकार हुनुभयो, लाहुरे पो हुनुपर्ने त भनेर त्यसरी खिचिटिउरी गरे। गर्नेले हामीलाई इज्जत र सम्मान गरेर राम्रो नाम राखिदिन्छ उनीहरूले, त्यो राख्दैन। जस्तै कूटनीतिकहरूको भेलामा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कूटनीतिज्ञहरूको भेलामा काठमाडौँमा त उहाँ पनि जानुभयो, पत्रकारको हैसियतले जानुभयो। त हाम्रा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू एउटा राम्रो सुट लाएर जानुभएको थियो त्यतिखेर। त उहाँको बटन चाहिँ पहेँलो रहेछ। त पहेँलो बटन देखेर चाहिँ एकजना बाहुन पत्रकारले गुरुङजीको बटन त सुनको पो हो क्या भनेर चाहिँ त्यसरी होइन गिजाउनेले, त्यसरी हेप्नेले चाहिँ हामी नेपालका मूलवासी मङ्गोलहरूलाई आदिवासी राम्रो शब्द दियो, जनजाति राम्रो शब्दले पुकार्यो, सम्मान गर्यो भनेर मिठो लागे पनि, गुलियो लागे पनि अन्तिममा गएर चाहिँ त्यो पोइजन हो। उनीहरूले विष चाहिँ दिएको हामीलाई, त्यो अमृत दिएको होइन, त्यो विष दिएको।
तर यो कुरामा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यहाँका मूलवासी मङ्गलहरूलाई मालिक बनाउनको निमित्त, शासक बनाउनको निमित्त उहाँले मूलवासी मङ्गोल सत्य यथार्थ शब्द निकालेर खोजेर दिनुभयो। तर हाम्रो मान्छेहरूलाई तितो भयो, फेरि त टर्रो भयो। तर अन्तिममा कालान्तरमा गएर चाहिँ यो तितो र टर्रो शब्दले चाहिँ फेरि मालिक बनाउँदैछ यहाँका मूलवासी बङ्गालहरूलाई, शासक बनाउँदैछ। तर त्यो बुझ्न सकेनन्, बुझ्न चाहेनन्। अब समय छैन फेरि। अब किन समय छैन भन्दाखेरि अब यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ बुझेर बुझ पचाउँछन् भने पनि, बुझ्न चाहँदैनन् भने पनि, बुझ्ने कोसिस गर्दैनन् भने पनि त्यसको सजाय आफैले भोग्नुपर्छ। त्यसको सजाय देशले पनि, आफ्नो देशले पनि भोग्छ, आफ्नो छोराछोरीले पनि भोग्छ, आफ्नो समाजले पनि भोग्छ। किन भोग्छ त भन्दाखेरि शासन सत्ता शक्ति त यहाँका मूलवासी मङ्गोलहरूको हातमा छैन, त विदेशी बाहुन क्षेत्रीको हातमा छ शासन सत्ता त। यसकारण हाम्रो समाजलाई, हाम्रो देशलाई, हामीलाई, हाम्रो छोराछोरीलाई कुन लडाइँमा होम्याउने हो, कुन खाडलमा जाग्ने हो, त्यसको निर्णय गर्ने ठाउँमा बाहुन क्षेत्री छ। यसकारण अब यहाँका मूलवासी मङ्गोलहरूले त आदिवासी जनजाति भन्नु भनेको चाहिँ तिनै बाहुन क्षेत्रीहरूको चाहिँ पिठ्ठु भएर हिँड्नु। उनीहरूले जे भने त्यही मान्ने, अर्थात् उनीहरूको हली गोठालाले मात्रै जनजाति आदिवासी स्वीकार्छ। र अब बुझ्नै पर्छ, अब हामीले बुझाउनु पर्छ, बुझाउँदै लैजानु पर्छ। बुझ्ने समय आयो, अब पनि बुझ्यौँ न भने चाहिँ अब त संसार साँगुरिएको छ, संसार साँगुरिएको छ। यस कारणले ठुला ठुला विश्वमा घट्ने घटनाहरू पनि, विश्वमा हुने परिवर्तनहरू पनि एकैछिनमा हामीले देख्न सक्छौँ, एकैछिनमा हामीले खोज्न सक्छौँ। त्यो अहिले विज्ञानको कुराहरू, प्रविधिका कुराहरू चाहिँ अगाडि आइसकेको छ। र यो विज्ञान र प्रकृतिको कुराहरू चाहिँ, विज्ञान र प्रकृतिको नियम चाहिँ अकाट्य सत्य हुन्छ। जस्तै बर्खामा पानी पर्छ, बर्खामा पानी पर्छ प्रकृतिको नियम हो। तर हामीले सधैँ पानी त पर्छ नि भनेर हामीले हाम्रो घरको छानाहरू बेलामै समयमै हामीले चाहिँ टालटुल गऱ्यौँ न भने, र बाढी पहिरो आउँछ बर्खामा त हामीले तटबन्धन गऱ्यौँ न भने, पहिरो जाने ठाउँमा हामीले सुरक्षित रूपले त्यसलाई बाँध बाँधेर तटबन्धन गरेर र सुरक्षित ठाउँमा हामी गएर चाहिँ बसाइ सरेर चाहिँ हामीले बस्यौँ न भने एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो प्रकृतिको नियम हो। प्रकृतिको नियम के हो भन्दाखेरि आइरहन्छ, यो बर्खा आउँछ, हिउँद आउँछ, यो प्रकृतिको नियम हो। तर त्यो नियमभित्र चाहिँ हामीले होसियारी अपनायौँ न भने, हामीले बुद्धि पुर्यायौँ न भने, त्यस्तो गल्ती भयो भने चाहिँ एक छाक हुने कुरो हो, एकै छाक भइन्छ। यसकारण अब हामीले यहाँका मूलवासी मङ्गोलहरूलाई, नेपालका मूलवासी मङ्गोलहरूलाई अब मूलवासी र आदिवासीको परिभाषाहरू, मङ्गोल र जनजातिको परिभाषाहरू, यो मङ्गोल राष्ट्रवादका दर्शनहरू चाहिँ हामीले पुर्याउन अल्छी गऱ्यौँ भने, पुर्याउन सक्यौँ न भने त्यो हामीलाई पनि घाटा हुन्छ। हामी पनि त्यो सजाय, त्यसको सजायको भागीदार हामी पनि हुन्छौँ। किनकि हामीले अल्छी नगरेका थियौँ भने, किनकि हामीले अलिकति लोभ नगरेका थियौँ भने, किनकि हामीले अलिकति साहस नगरेका थियौँ भने, कमसेकम हाम्रो मान्छेहरू बिउजे नै थियो, कमसेकम हाम्रो मान्छेहरू जाग्नै थियो। यस कारणले अब चाहिँ हामीलाई समयले पर्खिँदैन, समयले अब पर्खिँदैन। बुझ्नेले बुझिहाल्छ, किन बुझ्नै कर लाग्छ। अब त बुझ्नै कर लाग्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि अब एक खालको भेल बाढी आउँछ। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोज्नेहरू
आउँछन्, भेलबाडी जस्तै भएर आउँछ। र अब हामीले चाहिँ चिन्न सक्नुपर्छ, अब पर्खिन सक्नुपर्दछ, धैर्य गर्नु सक्नुपर्दछ। किनकि भेलबाडीसँगै हामी पनि बग्यौँ भने चाहिँ मङ्गोलको अस्तित्व, हाम्रो समाज र यो मङ्गोल राष्ट्रवादको कुराहरू त हाम्रो अग्रजहरूले दिनुभएको योगदानहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो बर्बाद हुनसक्छ, खत्तम भएर जान सक्छ। यसकारण हामीले त्यो भेल रोक्नको लागि चाहिँ कन्टिन्यू हामी मिटिङहरूमा भाग लिनै पर्छ, कार्यक्रममा भाग लिनै पर्छ। त्यो कार्यक्रममा मङ्गोलको कार्यक्रममा जानु, मङ्गोलको मिटिङमा जानु, मङ्गोल नेसनल अर्गनाइजेसनको सेमिनार गोष्ठीमा जानु भनेको चाहिँ यो वैचारिक क्रान्ति लड्दैछौँ हामी। वैचारिक क्रान्ति लड्नको लागि चाहिँ हतियार तिखार्नुपर्छ। वैचारिक क्रान्तिको हतियार भनेको के हो भन्दाखेरि यो तर्क हो, यो बहस हो, यो छलफल हो, होइन? यसकारण बुद्धिको कुरा आयो, क्षमताको कुरा आयो, दक्षताको कुरा आयो। यसमा त खोजेर तर्कहरू, पोइन्टहरू निकालेर चाहिँ बहस गर्नुपर्ने हुन्छ। किनकि यो वैचारिक क्रान्तिको, यो अस्तित्वको लडाइँको हतियार भनेको नै यही हो। तर्क नै ठुलो कुरो हो, बुद्धि नै ठुलो कुरो हो, विवेक नै ठुलो कुरो हो। यसमा मूर्खताको, त हतियारको, घमण्डको कुरोहरू आउँदैन। यसकारण अब हामीले अब हेर्नुहोस्, अहिले विश्वको कुराहरूमा के भइरहेछ भन्दाखेरि विश्वमा उथलपुथल भइरहेछ। विश्वमा उथलपुथल हुँदाखेरि विज्ञानको कुरा गरेँ मैले, अघि प्रकृतिका कुरा गरेँ। त्यो विज्ञानको नियमहरू छन्, होइन? विज्ञानले त यति माइल छ पृथ्वी र सूर्यको, चन्द्रमाको दूरी पनि निकाल्न सक्छ विज्ञानले। यस कारणले अब के हुन्छ त्यो हामीलाई केही थाहा छैन। अब के हुन्छ हामीलाई केही थाहा छैन, किनभने अब के हुँदैछ, होइन? संसारमा के हुँदैछ, अब के हुन लागेको छ त्यो हामीलाई थाहा हुँदैन। किनकि हामी विज्ञानभन्दा धेरै टाढा छौँ। तर प्रकृतिको नियम त हामीलाई थाहा छ। अपराध गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, ढाँट्नु हुँदैन, आफ्नो काम आफैले गर्नुपर्छ, आफ्नो अधिकार आफैले खोज्नुपर्छ, अरूले खोजिदिँदैन भन्ने यो नियम त हामीलाई थाहा छ नि त। तर जुन विज्ञानको नियम चाहिँ अब हामीलाई थाहा छैन। त्यो विज्ञानको नियम भनेको चाहिँ यति किलोमिटरमा यति पर्छ, यो यसको डिस्टेन्स यति हो, अब यस्तो हुन्छ, अब केही समयपछि यस्तो हुन्छ भन्ने कुरो चाहिँ विज्ञानलाई अध्ययन गरेर चाहिँ काम गर्ने गर्छन्। त अब यसमा चाहिँ त्यो विज्ञानका नियमहरू, प्रकृतिका नियमहरू चाहिँ अब चाइनासँग 5000 वर्षको त्यो कला छ, उस टेक्नोलोजी छ। त्यतिखेर नै उनीहरूले सुरक्षित राख्न सफल भएको छ। उसले के अब आवश्यक पर्ने टेक्नोलोजीहरू निकाल्छ, होइन? त्यो हामीले थाहा हुँदैन। र अर्को जो आर्यहरू छन्, गोराहरू, अमेरिका, इजरायल भए, यिनीहरूसँग 3000 वर्षको चाहिँ 3000 वर्षको कला छ, त्यो विज्ञान छ। उनीहरूले त्यति 3000 वर्षको चाहिँ उनीहरूले बचाउनु सकेको छ। 3000 वर्षकै कुरो खोतलेर यिनीहरूले चाहिँ अब यसो गर्नुपर्छ, यसो गर्न सकिन्छ भनेर गरिराखेका छन्। तर चाइनासँग त 5000 वर्ष पुरानो छ त्यो विज्ञानको कुराहरू, प्रकृतिका कुराहरू। त्यस्तो टेक्नोलोजी उनीहरूसँग सुरक्षित छ। र अहिले के भयो त, अस्ति के भयो त भन्दाखेरि अब अमेरिकाले पनि चाइनाको शक्ति कति छ, कति शक्तिशाली भयो, त्यो अब हामीले विश्वमै जित्न सफल भएका छौँ। विश्वकै हामी शक्तिशाली हौँ, विश्वको सुपर पावर हौँ हामी। र अहिले अब लडाइँ, जसले चाहिँ समुद्रमा लडाइँ जित्छ
ऊ नै विश्वको चाहिँ पहिलो नम्बर 1 सुपर पावर मुलुक बन्छ र सुपर पावर मुलुक बन्नको लागि उसको सामुद्रिक हैन हतियार समुद्रमा उसको चाहिँ समुद्रमा लड्ने लडाकु जहाज चाहिँ शक्तिशाली हुनुपर्छ। त अमेरिकासँग चाहिँ शक्तिशाली जहाज भएको कारणले उसले विश्वमा चाहिँ सबै लडाइँहरू उसले जित्दै आइरहेको थियो। तर त्यही जहाज चाहिँ लिएर चाहिँ चाइनाको साउथ सीमा आयो। साउथ सीमा आउँदाखेरि चाइनाले पनि के गरेर देखाइदियो भने आफ्नो शक्ति प्रदर्शन गर्यो। चाइनाले पनि अमेरिकाले पनि शक्ति प्रदर्शन गर्यो। उसको सबैभन्दा अन्तिम लडाकु जहाज त्यो उसले प्रदर्शन गर्यो। त्यो लिएर आयो चाइनाको बोर्डरमा। त चाइनाले के गरेर देखाइदियो भन्दाखेरि उसले दुईपल्ट रोकिदियो। उसले दुईपल्ट कसरी रोकिदियो भन्दाखेरि 34 सेकेन्ड र अर्कोचोटि 37 सेकेन्ड त्यो उसको चल्दै नचलेर जाम गरिदियो। उसको पाठ पूर्जा नै नचल्ने, त्यो नेट इन्टरनेटले नै काम नदिने गरी बनाइदियो। त्यसपछि चाहिँ फर्कियो अमेरिका। अब चाहिँ बर्बाद हुने रहेछ भनेर फर्कियो। यसरी 5000 वर्ष पुरानो त्यस्तो कुराहरू छ, महत्त्वपूर्ण बहुमूल्य कुराहरू होला। हामीले त हाम्रो इतिहासै थाहा छैन हामीलाई, हाम्रो समाज, हाम्रो संस्कार संस्कृति के हो बिर्सिसकेका छौँ। त उनीहरूले 5000 वर्षको संस्कृति, त्यो मङ्गोल संस्कृति हो, त्यो बचाएर राख्न सफल भएको छ चाइनाले। त्यो गोराहरूले चाहिँ 3000 वर्षसम्म बचाउन सफल भएको छ। त्यही भित्र छ के हुन्छ हैन, पृथ्वीमा के हुँदैछ, पानीमा के हुँदैछ, जङ्गलमा के हुँदैछ, के आवश्यक छ भन्ने कुरा चाहिँ त्यति पुरानो कुराहरू, पुरानो प्रमाणहरू जसले राख्न सक्छ, जोसँग छ उही सफल हुने हो। अब हेर चाइनाले के गर्दैछ त भन्दाखेरि उसले 5000 वर्ष अगाडिको उसको पुर्खाले ओगटेको जति पनि यो भूमिहरू छ, जति पनि एरिया छ, त्यो उसले खोज्दैछ। त्यो गोराहरूले पनि के खोज्दैछ भन्दाखेरि उसले 3000 वर्ष अगाडि हाम्रो चाहिँ साउदी अरेबियाको पनि अलिकति पर्छ, इराकको पनि अलिकति भूभाग पर्छ, युनानको पनि अलिकति भूभाग पर्छ। यो सबै हाम्रो 3000 वर्ष अगाडि हाम्रो पुर्खाहरूले आर्जेको मुलुक हो, यो माटो हो भनेर चाहिँ उनीहरू त्यसरी खोजनीति गर्छ। र हामी चाहिँ भर्खर 500 वर्ष पनि भएको छैन हाम्रो देश लुटिएको, हाम्रो देश खोसिएको, त्यो कुरो चाहिँ भर्खर हामी बुझ्दैछौँ। बुझ्ने काम चाहिँ कसले गरिदिनु भयो भने त युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले। त युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले पनि यहाँको मान्छेले बुझ्नै नसक्ने रहेछ। यहाँको मान्छेलाई जति जगाए पनि नजाग्ने रहेछ। अब मान्छेको रूपमा पशु नै भएर बाँच्न मन पराउने रहेछन्। चेतनशील भएर चाहिँ चेतनै रहेनछ, चेतनशील हुनै नसक्ने रहेछ भनेर उहाँले पनि माया मार्नु भएको थियो भने, जेलबाट माफी मागेर निस्किनु भएको थियो भने आज हामी यो अधिकारका कुराहरू, यो मूलवासी दिवसका कुराहरू बुझ्न सक्ने थिएनौँ। हामीले बोल्न पनि पाउने थिएनौँ। त्यो नेपालमा बोल्न पाउने लोकतन्त्र पनि आउने थिएन। जस्तै नेल्सन मण्डेला, दक्षिण अफ्रिकाका नेल्सन मण्डेला 27 वर्ष त जेल जीवन मात्रै बिताउनु पर्यो। त्यो जेलभित्र पनि खाली चक्की पिस्नु पर्ने, त्यसको जेलभित्रको सङ्घर्षको कथा व्यथा त कस्तो डरलाग्दो छ भने नेल्सन मण्डेलाको 27 वर्ष जेल जीवन बिताउनु पर्यो। अरू वर्ष कैयौँ बाहिर सङ्घर्ष गर्नु पर्यो। तर पनि एक दिन जाग्छ मेरा मुलुकका काला मूलवासीहरू आफ्नो देशको लागि, आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्वको लागि अवश्य जाग्छ भनेर चाहिँ प्रण गरेर चाहिँ हिँडिसकेपछि नभन्दै दक्षिण अफ्रिकाका युवाहरू, विद्यार्थीहरू सबै जागेर चाहिँ त्यहाँका गोरा आर्य शासकको विरुद्धमा चाहिँ आवाज उठाउनु थाल्यो। राष्ट्रव्यापी
आन्दोलनहरू सुरु भयो र गोरा शासकलाई चाहिँ पल्टाएर नै छाड्यो। अन्त यो कुरामा डाक्टर गोपाल गुरुङज्यूले पनि यहाँ त्यसै गर्नुभयो, किन उहाँले त जेल सहनु पर्यो, भूमिगत भएर भाग्नु पर्यो, अनेक भुक्तमानहरू सहनु पर्यो भने त खिसी टिउरी होइन, आफ्नै सहकर्मी बाहुन क्षेत्रीय साथीहरूले खिसी टिउरी गर्ने, भनेको कामहरू नगरिदिने, अनेक भुक्तमानी सहनु पर्ने, गाली गलौज खानुपर्ने, घरभित्र पनि आफ्नै समाजकोले गाली गर्ने, त्यसको बावजुद पनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो देशको लागि, आफ्नो समाजको लागि र आउँदो भावी पिँढीहरूको लागि, छोरा नातिहरूको लागि चाहिँ उहाँले एउटा दिएर जानुभयो, उपहार दिएर जानुभयो। त उहाँले चाहिँ लिएर त केही पनि जानु भएन। लिएर चाहिँ अब किन लिएर जानु भएन भन्दाखेरि त उहाँले हामीलाई धेरै अगाडिदेखि त्यहाँ घर बनाइदिउँ भाइ म बस्छु भन्नुभएको थियो। त्यो घर बनाएर त एक दिन त राख्नु सकेनौँ भने हामीले के दिउँ र उहाँलाई के पनि दिउँ न। त उहाँले त 18 वर्षसम्म त एमएनओले दर्तै पाएन, दर्तै दिएन यहाँको बाहुन क्षेत्रीय शासकहरूले। तर पनि उहाँले हिम्मत हार्नु भएन, निराश हुनु भएन। यहाँका मूलवासी मङ्गलहरू जाग्छन् एक दिन। यहाँका मूलवासी मङ्गलहरू जागिसकेपछि त्यो शक्तिलाई रोक्न कुनै शक्तिले सक्दैन भन्ने कुरो उहाँलाई थाहा थियो। यसकारण उहाँले हामीलाई एउटा उपहारको रूपमा एउटा कयौँ पुस्तालाई ऋणी बनाएर जानुभयो। हामीले उहाँको ऋण चुक्ता गर्नै सक्दैनौँ, तर हामीले उहाँको ऋण चुक्ता गर्नु भनेको यही हो, उहाँलाई सम्झिने हो, उहाँको भनाइ, उहाँको गराइ, उहाँको लेखाइलाई सम्झेर हामीले प्रत्येक कार्यक्रममा सम्झना गर्ने हो। 1 मिनट 2 मिनट कति हुन्छ हामीले सम्झिने हो। त सम्झेर अब उहाँलाई चाहिँ हामीले गुण तिरेको, हामीले ऋण तिरेको त्यही हो। जस्तै अब शान्तिलाल, पूर्व मूल सचिव शान्तिलालज्यू, त उहाँले यो रिसर्च सेन्टरको निमित्त 15 धुर जमिन दिनुभयो। त ठुलो योगदान हो त्यो, ठुलो आउँदो भावी पिँढीहरूको निमित्त ठुलो उहाँले देन दिनुभयो उहाँले। यसकारण अब उहाँले पाउनुहुन्छ। किन पाउनुहुन्छ भन्दाखेरि अब उहाँलाई आउँदो भावी पिँढीहरूले, आउने समाजले बिर्सिँदैन। किन बिर्सिँदैनन् भन्दाखेरि त्यो समयमा, त्यो सङ्कटको समयमा पनि शान्तिलाल धिमालजीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण कागजातहरू थन्काउनको लागि ठाउँै थिएन होइन, दस्तावेजहरू राख्नको लागि ठाउँै थिएन। त्यतिखेर उहाँले जमिन दिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई त मङ्गोल नेपालका मूलवासी मङ्गलहरूलाई ठुलो गुण लाउनु भएको रहेछ भन्ने कुराहरू कहिले पनि बोल्दैनन्। यहाँका मूलवासी मङ्गलहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यही सिकाएर जानुभएको छ। त मङ्गोलहरूको संस्कार भनेको चाहिँ दिनु हो, लिनु होइन। आफूले दिइसकेपछि त्यो अवश्य कुनै न कुनै रूपले पाउँछौँ। यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले दिएर जानुभयो होइन। उहाँले त हामीलाई त सबै दिएर जानुभयो नि त। एउटा घर दिएर जानुभयो। घर भनेको चाहिँ हाम्रो घरै थिएन। हामी त बाहुनको एमालेको घरमा, काङ्ग्रेसको बाहुनको काङ्ग्रेसको घरमा, राजाको राप्रपा, राजावादीको राप्रपा, त्यो त उनीहरूको बाहुन क्षेत्रीको घर हो नि त। त्यो हाम्रो त घरै थिएन। यसमा उहाँले चाहिँ यहाँका मूलवासी मङ्गलहरूको त ओत लाग्ने घर पनि छैन, छाना पनि छैन भनेर उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यहाँका 80% ऐन मूलवासी मङ्गोलहरूको निमित्त चाहिँ एउटा साझा घर बनाएर जानुभयो, बनाइदिएर जानुभयो। त्यो घर मात्रै होइन, उहाँले त अब घर मात्रै भएर त भएन, धनी पूर्जा पनि हुनु पर्यो, प्रमाण पूर्जाहरू पनि हुनु पर्यो। पछि त लखेट छ त यिनीहरूलाई। घर मात्रै ठिङ्ग भयो भने त मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गराएर जानुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनको कागजातहरू के आवश्यक छ त होइन, यसको रेजिस्ट्रेसन गराएर जानुभयो। 18 वर्ष पछाडि उहाँले चाहिँ दर्ता गराएर, आफैले दर्ता गराएर जानुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन घर भयो होइन, र हामीले धनी पूर्जा पनि दिएर जानुभयो। दर्ता भनेको धनी पूर्जा। अब हामीसँग घर पनि छ, धनी पूर्जा पनि छ,
अब हामीले गरी खान सक्नुपर्छ। यहाँ अब हामीले चाहिँ हिम्मत गरेर, आँट गरेर, साहस गरेर अगाडि बढ्ने कुराहरू हुन्। र यस कारणले आदरणीय मङ्गल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, म के भन्न चाहन्छु भन्दा अन्तिममा, र अब हामीले अब सबैभन्दा ठुलो कुरो त के हो त भन्दाखेरि त्यो गाली गलौज गर्ने कुराहरू हुन्छ होइन, खिसी टिउरी गर्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब खासै केही फरक पर्दैन होइन। डाक्टर गोपाल गुरुङज्यूलाई पनि हिजो गाली गलौज गर्ने काम गर्यो, खिसी टिउरी गर्ने काम गर्यो, आफ्नै समाजकाहरूले आफन्तहरूले नै गाली गलौज गर्ने कामहरू गरे। त्यसमा त्यस्तो कुरामा चाहिँ अगाडि बढिसकेकाहरूलाई, अगाडि देख्नेहरूलाई चाहिँ केही असर पर्दैन। मलाई खिसी टिउरी गर्छन्, गाली गलौज गर्छन् कतिले होइन, त्यो मलाई केही जस्तो पनि लाग्दैन। किन केही जस्तो पनि लाग्दैन भन्दाखेरि त्यसले त अझ बलियो बनाउने, अझ जुझारु बनाउने, अझ एउटा प्रेरणाको चाहिँ त्यो स्रोत बन्दै जान्छ। र त्यो गाली गलौज गर्ने, खिसी टिउरी गर्ने, हेप्ने, धम्काउने समयलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब जनताको पनि नेता आउनु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको त नेता भइहाले, हुनुभयो सबैजना। मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू पुर्याउने गाउँघरकाहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता हुन्, कार्यकर्ता हुन्, यो तहका, यो पदका भनेर राम्ररी चिन्दछन्। तर अब मङ्गोल नेसनल अर्गनाइजेसनकोले मात्रै नभएर अब त्यहाँ सबैले, त्यो गाउँका, टोलका, नगरका, जिल्लाका सबैले चिन्ने गरी चाहिँ काम गर्नु पर्यो। चिनिसकेपछि मात्रै अबको चुनावलाई मध्यनजर गरेर चुनावमा जित्ने गरी जानु पर्यो। त्यो मङ्गोलको नेता पो भयो त, अब देशको नेता, जनताको नेता पनि हुनु पर्यो नि त। त्यो प्रतिनिधि भएर जनताले चुनेर पठाइसकेपछि मात्रै त्यो क्षेत्रको, त्यहाँको जनताहरूको नेता भइन्छ। यस कारणले त्यो जनताको नेता बन्ने काम गर्नुपर्छ। अब त्यतातिर चाहिँ ध्यान बढाउनु पर्ने हुन्छ। र यता मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा जानिसकेपछि, बुझिसकेपछि त्यतिले मात्रै पर्याप्त हुँदैन। अब अरूलाई पनि, विपक्षीलाई पनि, शत्रुहरूलाई पनि यो कुरा चाहिँ बुझाउनु आवश्यक छ। उनीहरूले पनि सुन्नै पर्छ। उनीहरू नेगेटिभ सोचे पनि, नराम्रै सोचे पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ फलानु चाहिँ यो पदमा रहेछ, यो तहमा रहेछ, उसले यस्तो खालको कुराहरू गर्दै थियो भनेर चाहिँ त्यो नेगेटिभ रूपमै भए पनि चर्चा भइरहन्छ, हुन दिनुपर्छ। यसकारण म के भन्न चाहन्छु भन्दाखेरि अब आउने चुनावलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्दछ। किनभने हामीसँग अघि साथीहरूले पनि भन्नुभयो, हामीसँग शक्ति छैन, सत्ता छैन। हामीसँग सत्ता र शक्ति भएको थियो भने चाहिँ हामीले देशको लागि निर्णय गर्न सक्थ्यौँ। यसो गर्नुपर्छ। यसरी गयो भने चाहिँ देश समृद्ध हुन्छ, विकसित हुन्छ, हाम्रो समाज पनि विकसित भएर जान्छ, सम्पन्न भएर जान्छ भनेर हामीले निर्णय गर्न सक्थ्यौँ। तर हाम्रो हातमा त्यो शक्ति र सत्ता नभएको कारणले, त्यो चाहिँ बाहुन छेत्रीको हातमा त्यो चाबी भएको कारणले बाहुन छेत्रीले जता पनि घुमाउनु सक्छ। अब आउने चुनावमा चाहिँ अब हामीले मध्यनजर गरेर चाहिँ जसरी पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब सदनमा पुर्याउनु पर्छ, पार्लियामेन्टमा पुर्याउनु पर्छ। पार्लियामेन्टमा पुर्याइसकेपछि मात्रै हामीले त्यहाँ कूटनीतिज्ञहरूलाई, अरू कुनै पनि देशका राजदूतहरूलाई अथवा नेताहरूलाई, मन्त्रीहरूलाई चाहिँ भेटेर कुरा गर्न पाउँछौँ। र अहिले हामी चाहिँ के भयौँ, पिपल मात्रै भयौँ। पिपल मात्रै भएपछि हाम्रो सम्बन्ध पिपल टु पिपल मात्रै हुन्छ। जस्तै हामी त्यो भारत
को चाइनाको बङ्गलादेशको सरकारसँग कुरा गर्न पाउँदैन हामी। तीको जनताहरूसँग सरकारले हाम्रो कुरा सुन्दैन पनि, किनकि त्यो यस्तो हुन्छ अन्तर्राष्ट्रिय पोलिसी नै सघाउने, त्यहाँ सरकारका विपक्षीहरूलाई सघाउने, उनीहरूसँग चाहिँ हातेमालो गर्ने भन्ने कुराहरू आउँछ। हामी पार्लियामेन्टमा पुगिसकेपछि मात्रै हामीले हाम्रो कुराहरू राख्न पाउँछौँ, खुलेर राख्न पाउँछौँ र हाम्रो कार्यक्रममा पनि बोलाउनु पाउँछौँ। र अहिले चाहिँ हाम्रो कार्यक्रममा कुनै देशको राजदूतलाई, कुनै देशको मन्त्रीलाई, कुनै देशको सांसदलाई हामीले बोलाएर कार्यक्रम गर्न सक्दैनौँ। त उनीहरू आउनु मिल्दैन। त्यो चाहिँ रिलेसनले, अन्तर्राष्ट्रिय रिलेसनले चाहिँ के देखाउँछ भन्दाखेरि गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन हुनुपर्छ, पिपल टु पिपल भन्ने हुन्छ। र अहिले हाम्रो कुरा चाहिँ यति राम्रो छ, यथार्थ छ, तर के गर्ने, त्यो ठाउँमा हामीले दोहोरो कुरा गर्न पाउँदैनौँ। हामीले कुरा गर्ने भनेको त हाम्रो यो यसरी हामीले समस्या पर्यो, हामीलाई यसरी दबाइयो, यसरी हाम्रो यो अधिकार खोसियो, यसरी हामीलाई विभेद गरियो भनेर हामीले बिन्ती पत्र जस्तो चढाउने मात्रै हो। त उनीहरूले हेरेर न्याय गर्छन्, हामीलाई सहयोग गर्छन् भन्ने कुरा आउँदैन, किनकि हामी पिपल मात्रै भयो। र अब हामी पार्लियामेन्टमा पुग्नुपर्छ। पार्लियामेन्टमा पुग्नु भनेको चाहिँ सरकारमा पुग्नुपर्छ भन्ने कुरो भएन। त्यहाँको विपक्षी पनि पार्लियामेन्टको मेम्बर हुने बित्तिकै उसको पनि अधिकार हुन्छ, उसले पनि आफ्नो त्यहाँनिर संसदीय कार्यालय खोलेर आफ्नो कुराहरू अगाडि बढाउनु पाउँछ। र यस कारणले हामीले अब डाक्टर गोपाल गुरुङज्यूले त सबै कुरो नै त अब दिएर जानुभएको छ। उहाँको 4वटा किताब पढ्नुभयो भने, 4वटा किताब चाहिँ राम्ररी पढ्नुभयो भने, राम्ररी अध्ययन गरेर बुझ्नुभयो भने त्यहीभित्र छ, त्यहीभित्र मालिक बनाउने कुरो छ, त्यहीभित्र मुक्ति गराउने कुरो छ, त्यहीभित्र स्वतन्त्र बनाउने कुराहरू छ, त्यहीभित्र लडाइँ खेल्ने कुराहरू छन्। लडाइँ खेल्ने, कसरी लडाइँ जितिन्छ र हामीले के चाहिँ त्याग्नुपर्छ त, होइन? हामीले के त्याग्नुपर्छ, कुन कार्यक्रममा हामीले जानै हुँदैन, कसको कार्यक्रममा हामीले के लाउनै हुँदैन, हामीले के खानै हुँदैन, भोजहरू के भोजहरू छन्, होइन? के चुरा पोते टीका, रातो टीका पालना गर्यौँ भने चाहिँ हामी मालिक भएर जान्छौँ, शासक भएर जान्छौँ। तर त्यो चाहिँ पालना नगरेर ठिक उल्टो गऱ्यौँ भने चाहिँ फेरि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हामी त्यसको सजाय भोग्नै पर्छ। उल्टो काम गर्यो भने हामीलाई चाहिँ मालिक बनाउनुको लागि जुन एउटा उहाँले मूलवासी भनेर सिकाउनु भयो, मूलवासी भन्नुपर्छ भनेर, हामी मङ्गोल हौँ भनेर अगाडि बढाउनु भयो। तर अब हामीले चाहिँ भित्रभित्र चाहिँ आदिवासीसँग, जनजातिहरूसँग साँठगाँठ गऱ्यौँ भने, उनीहरूसँग भित्रभित्र हामीले मिल्न थाल्यौँ भने त ठिक के भयो, उल्टो भयो नि त। उहाँको निर्देशन, उहाँले गर्नुभएको दिशा निर्देशबाट चाहिँ के भयो भन्दाखेरि फरक पर्यो। फरक भएपछि चाहिँ परिणाम उल्टो आउँछ। उल्टो आएपछि त्यो सजाय भोग्नै पर्छ, त्यो सजायको भागीदारै हुन्छ। त्यो समाजले पनि, देशले पनि, आफूले पनि सजाय भोग्नै पर्छ। यसकारण यो अमर डाक्टर गोपाल गुरुङज्यूले सिकाएर जानुभएको, उहाँले भाषणमा भनेर जानुभएको र लिखित रूपमा, दस्तावेजको रूपमा उहाँले किताब लेखेर छाडेर जानुभएको छ, त्यो भित्र नै सबै कुरो छ। त्यही भित्र नै षड्यन्त्र कसरी गर्छन् हिन्दू आर्य ब्राह्मण क्षेत्री शासकहरूले, कसरी अल्मलाउँछन्, त्यो उनीहरूले कसलाई चाहिँ हनुमान बनाएर, कसलाई चाहिँ उनीहरूले विभीषण बनाएर, कसलाई चाहिँ उनीहरूले प्रहलाद बनाएर चाहिँ प्रयोग गर्छन्, कसरी गर्छन्, त्यो सबै कुरा
त्यही किताबभित्र उहाँले खुलस्त पारिदिनु भएको छ। त्यही किताबभित्र उहाँले हामीलाई छर्लङ्ग पारेर जानुभएको छ। त्यस कारण हामीले त्यो उहाँको किताब मात्रै राम्ररी अध्ययन गऱ्यौँ भने, राम्ररी अध्ययन गर्न सफल भयौँ भने र कुरा बुझ्यौँ भने सबै कुरो त्यही भित्र छ। सबै कुरो त्यही भित्र उहाँले हामीलाई दिएर जानुभएको छ। यसर्थ मूलवासी दिवस, मूलवासी दिवस जुन हामीले मनाइरहेछौँ, मूलवासी शब्ददेखि डराएर, मूलवासी शब्द चाहिँ एउटा अस्तित्व प्राप्त गर्ने र मालिक बनाउने एउटा डरलाग्दो, बाहुन क्षेत्रीको निमित्त डरलाग्दो एउटा हतियार भएको कारणले उनीहरूले हाम्रो मान्छेहरूलाई चाहिँ मूलवासी नभनोस् भनेर पैसा खर्च गरेर अलमलाएर उनीहरू आदिवासी भन्नेहरूको सङ्ख्या बढी देखाइदिएर टिभीमा मिडियाहरूमा जनजाति आदिवासी भन्नेहरूलाई चाहिँ बोलाइ बोलाइ त्यहाँ कुर्लिनु लगाएर आदिवासी जनजाति भनेर चाहिँ भोग्नु लगाएर पनि उनीहरूले के गरिरहेछन् भन्दाखेरि आफ्नो सङ्ख्या बढाउने अथवा यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ अलिक जागरुक भएर शक्तिशाली भएर अगाडि बढ्न नदिनको लागि चाहिँ जता हेरे पनि के देख्छ त हाम्रो मान्छेहरूले भन्दाखेरि यता पनि यो मिडियामा पनि आदिवासी जनजाति भन्ने नेता बोलाएर चाहिँ आदिवासी जनजातिको कुरा गर्न लगायो। अर्को मिडियामा पनि पत्रिकामा पनि हरेक कुरामा चाहिँ त्यो खालको षड्यन्त्र भइरहेछ। यसकारण हामीले चाहिँ यो मूलवासी शब्दलाई चाहिँ मूलवासी भनेर हाम्रो मान्छेहरूलाई मूलवासीको अर्थ यो हो, परिभाषा यो हो भनेर चाहिँ अब हामीले सिकाउँदै लैजानु पर्ने हुन्छ। किनभने तल्लो तहदेखि नै हामीले स्पष्ट पारेनौँ भने त्यो कमजोर हुँदो रहेछ होइन। त आदिवासीको अर्थ छँदैछ। आदिवासी त बाहुन क्षेत्रीले लेखेको शब्दकोशहरूमा पनि के छ भन्दाखेरि सुरुको बासी, सुरुको बासी कतैबाट आएर सुरुमा बसेको सुरुको बासिन्दा भनेको छ। तर तीको बासिन्दा त भनेको छैन, तीको मूलवासी त भनेको छैन होइन। जस्तै एउटा जङ्गल, एउटा घना जङ्गल छ, आदिवासीको अर्थ र परिभाषा होइन। एउटा घना जङ्गल छ, त्यो घना जङ्गल चाहिँ त्यो त्यहाँको मूलवासीहरूको, त्यहाँको मूलवासी कोही अमुक छन्। तर त्यो घना जङ्गलमा चाहिँ कहीँबाट बाहिरबाट आएर त्यो जङ्गल फाडेर चाहिँ उनीहरू बसे। त्यहाँ बसेपछि त्यो पहिलो गाउँ, पहिलो घर, पहिलो बासिन्दा उनीहरू भएको कारणले त्यो आदिवासी भए। त्यहाँको मूलवासी त छँदैछन्, त्यो जङ्गलकै मालिक मूलवासी हो नि त। बाहुन क्षेत्री चाहिँ नेपालको चाहिँ उनीहरू चाहिँ आदिवासी हो। नेपालको हकमा बाहुन क्षेत्री चाहिँ क्षेत्री पनि आदिवासी छन्। किन आदिवासी छन् भन्दाखेरि उनीहरू पश्चिमबाट, पश्चिम कुमाऊँ गढवालबाट चाहिँ पश्चिमी भेगमा छिर्दाखेरि उनीहरूले पनि त्यहाँको घना